कसरी बन्छ प्रदेश सरकारको बजेट? लेखक दिनेश गौतम र लक्ष्मी प्रसाद पौडेल। कर्णाली प्रदेश सरकार स्थापना भएको 6 वर्ष पुगिसकेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 देखि 2080-81 सम्म गरी 7 वटा आर्थिक वर्षको बजेट ल्याइसकेको छ। आर्थिक वर्ष 2074-75 मा छोटो समयको लागि भएकोले आंशिक बजेट ल्याइएको थियो भने अरु सबै आर्थिक वर्षमा पूर्ण बजेट नै ल्याइएको थियो। बजेटले वर्षभरिको कुनै संस्था वा निकायको सञ्चालन योजना प्रस्तुत गर्छ र उक्त वर्षको सफलता वा असफलता मापन गर्नका लागि त्यसको प्रभावकारी कार्यान्वयनलाई हेर्न सकिन्छ। बजेट ल्याउँदा कसरी ल्याइएको थियो त्यसले उक्त बजेटको कार्यान्वयनसँग समेत सम्बन्ध राख्छ। यस आलेखमा कर्णाली प्रदेश सरकारको बजेट कसरी निर्माण हुन्छ, बजेट निर्माणमा को प्रत्यक्ष र अप्रत्यक्ष संलग्न हुन्छन् भन्ने कुरा चर्चा गरिएको छ। राष्ट्रिय योजना आयोगले 2075 सालमा निर्माण गरिदिएको प्रदेश स्तरीय योजना तर्जुमा दिग्दर्शनको नमुनाका आधारमा कर्णाली प्रदेश सरकारले बजेट तर्जुमा तथा कार्यान्वयन सम्बन्धी निर्देशिका 2075 र कर्णाली प्रदेश योजना तर्जुमा मार्गदर्शन 2075 निर्माण गरेको छ। उक्त निर्देशिकाको कार्यान्वयनको विषयमा यो आलेखमा चर्चा गरिएको छैन। त्यो विधिको कुरा हो। विधि अनुसार बजेट निर्माण भएको छ या छैन भन्ने कुरा तुलनात्मक अध्ययनको विषय हो। यो जरुरी छ। नागरिकको तर्फबाट यस्तो अध्ययन हुनु आवश्यक पनि छ। यो आलेखमा प्रदेशको बजेट निर्माण गर्ने विधि के हो भन्ने कुरा चर्चा गरिनेछ। प्रदेश सरकारको बजेट निर्माण र कार्यान्वयन कति विधि अनुसार भएको छ या छैन भन्ने अध्ययनको विषय हो। यो अध्ययन गैर सरकारी वा स्वतन्त्र निकायबाट हुन जरुरी छ। प्रदेशको प्रभावकारी बजेट कार्यान्वयनले प्रदेश संरचनालाई सफल बनाउने वा असफल बनाउने भन्ने कुरा निर्धारण गर्दछ। बजेट भनेको सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमान हो। उक्त आर्थिक वर्षको अनुमानित आयले प्रदेशको विकासका लागि आयोजनाहरू प्रस्तावित हुन्छन्। प्रदेश सभामा असार 1 गते बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संघीय सरकारले भने जेठ 15 मै बजेट ल्याउने गर्दछ। यस्तै स्थानीय तहले असार 10 गते भित्र बजेट ल्याउनुपर्छ। हरेक साउन 1 गतेबाट सुरु हुने आर्थिक वर्षबाट उक्त बजेटको कार्यान्वयन हुने गर्छ। बजेटमा रहेका योजनाहरूको प्रत्यक्ष रूपमा सम्बन्ध विकाससँग हुन्छ। वार्षिक योजना तर्जुमाका आधार। कर्णाली प्रदेश योजना तर्जुमा मार्गदर्शन 2075 बमोजिम बजेट तर्जुमा गर्दा नेपालको संविधान, दीर्घकालीन सोच, संघीय र प्रदेशको आवधिक विकास योजना, प्रदेशको मध्यकालीन खर्च संरचना, दिगो विकास लक्ष्य, विकासका अन्तर्सम्बन्धित विषय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा जनाइएका प्रतिबद्धताबाट सृजित दायित्व, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीति, प्रदेशको वार्षिक योजना, वार्षिक विकास कार्यक्रम तथा बजेट तर्जुमासँग सम्बन्धित ऐन नियम तथा निर्देशिकाहरूलाई समेत आधार लिनुपर्ने व्यवस्था छ। त्यसैगरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, संघीय र प्रदेश सरकारले जारी गरेका नीति, कानून तथा मापदण्ड, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 तथा कर्णाली प्रदेश सार्वजनिक खरिद व्यवस्थापन निर्देशिका 2075 का सान्दर्भिक दफा तथा नियमहरू, कर्णाली प्रदेश आर्थिक कार्यविधि ऐन 2075 तथा नियमावली 2075, कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075, कर्णाली प्रदेश कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2075, कर्णाली प्रदेश बजेट तर्जुमा तथा कार्यान्वयन सम्बन्धी निर्देशिका 2075 लाई आधार मान्नुपर्ने व्यवस्था रहेको छ। आगामी आर्थिक वर्षको आय व्ययको प्रक्षेपण गरिएको तथ्याङ्क सहितको विवरण बजेट तथा स्रोत अनुमान समितिको सिफारिसमा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट निर्णय गरी प्रत्येक वर्षको पौष मसान्तभित्र व्ययको अनुमान, आफ्नो स्रोतबाट सङ्कलन हुन सक्ने अनुमानित राजस्व, राजस्व बाँडफाँडबाट प्राप्त हुन सक्ने अनुमानित रकम, वित्तीय हस्तान्तरण अनुदानबाट प्राप्त हुन सक्ने अनुमानित रकम सहितको विवरण संघीय सरकारमा पेश गर्ने व्यवस्था रहेको छ। नेपाल सरकारबाट राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान बापत प्रदेश सरकारलाई आगामी आर्थिक वर्षमा उपलब्ध हुने स्रोतको विवरण फागुन मसान्तभित्र पठाउनु पर्ने हुन्छ। प्रदेश सरकारले स्थानीय तहलाई प्रदान गर्ने राजस्व बाँडफाँड र वित्तीय अनुदानको अनुमानित विवरण चैत मसान्तभित्र सम्बन्धित स्थानीय तहमा पठाउनु पर्ने हुन्छ। बजेट सीमा निर्धारण गर्ने कार्य मध्यकालीन खर्च संरचना तर्जुमा गर्नको लागि गठन गरिएको बजेट तथा स्रोत समितिले गर्छ। समितिले आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने आय, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण, आन्तरिक ऋण तथा अन्य आयको प्रक्षेपण गर्ने, प्रादेशिक प्राथमिकता र आवश्यकतालाई मध्यनजर गरी प्रक्षेपित स्रोत र साधनको सन्तुलित वितरणको खाका तय गर्ने, आगामी आर्थिक वर्षको लागि स्रोत अनुमानको आधारमा बजेटको कुल सीमा निर्धारण गर्ने, विषय क्षेत्रगत बजेटको सीमा निर्धारण गर्ने, नेपाल सरकारबाट प्राप्त मार्गदर्शन प्रदेशको आर्थिक अवस्था, आन्तरिक आयको अवस्था समेतको आधारमा बजेट तथा कार्यक्रमको प्राथमिकीकरणका आधार तय गर्ने काम गर्दछ। त्यसैगरी समितिले विषय क्षेत्रगत बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तय, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण सम्बन्धमा प्रदेशको आवश्यकता र निर्णय बमोजिमको अन्य कार्य गर्ने गर्छ। समितिले आफ्नो कार्य प्रत्येक आर्थिक वर्षको चैत 15 गतेभित्र सम्पन्न गरिसक्नुपर्छ।
समितिले बजेट तथा स्रोत प्रक्षेपण गर्दा आगामी आर्थिक वर्षपछिको थप 2 वर्षको समेत प्रक्षेपण गर्छ। सीमा निर्धारण तथा बाँडफाँड गर्दा प्रदेशमा प्राप्त हुने आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपण र सोको विषय क्षेत्रगत मन्त्रालय निकायलाई सन्तुलित वितरणका आधारमा सीमा निर्धारण तथा बाँडफाँड गर्छ। आगामी आर्थिक वर्षको बजेट सीमा चालु आर्थिक वर्षको चैत 20 गतेभित्र कर्णाली प्रदेश योजनाको सिफारिसमा आर्थिक मामिला तथा योजना मन्त्रालयले विषयगत मन्त्रालय निकायलाई उपलब्ध गराउनुपर्छ। प्रदेश गौरवका आयोजनाको लागि आवश्यक रकम, समपूरक कोष आवश्यक पर्ने आयोजनाहरूको लागि चाहिने रकम, सशर्त अनुदानको कार्यक्रमको लागि तोकिएको रकम, दिगो विकासका लक्ष्य लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनका लागि आवश्यक पर्ने रकमलाई ध्यान दिनुपर्ने व्यवस्था छ। त्यसैगरी संविधानको अनुसूची तथा प्रचलित ऐन कानून बमोजिम प्रदेश आफैले गर्नुपर्ने अन्य अत्यावश्यक कार्य बजेट सीमा निर्धारण गर्दा प्रदेशमा रहेको सामाजिक तथा सांस्कृतिक विविधतालाई आधार मानि यस्ता क्षेत्रको सशक्तिकरणको लागि आवश्यक पर्ने रकममा ध्यान दिनुपर्छ। कुल बजेट सीमाबाट तलब भत्ता तथा कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने बजेट छुट्याई अन्य कार्यक्रमको लागि बजेट सीमा निर्धारण गर्नुपर्छ। प्रशासनिक खर्चको लागि बजेट सीमा निर्धारण गर्दा राजस्व बाँडफाँडबाट प्राप्त रकम र आन्तरिक आयको रकमभन्दा बढी नहुने गरी गर्नुपर्ने हुन्छ। बजेट तथा स्रोत समितिले तयार गरेको बजेटको सीमाभित्र कर्णाली प्रदेश योजना आयोगको सिफारिसमा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट मन्त्रालयगत र कार्यगत रूपमा चालु, पुँजीगत र वित्तीय व्यवस्था सहितको बजेटको सीमा र मार्गदर्शन पठाउनुपर्छ। मन्त्रालयगत बजेट सीमा र मार्गदर्शन आर्थिक मामिला तथा योजना मन्त्रालयले मन्त्रालयगत बजेट सूचना प्रणाली वा निर्दिष्ट सफ्टवेयरमा प्रविष्ट गरी सम्बन्धित मन्त्रालयहरूमा पठाउनु पर्नेछ। सम्बन्धित मन्त्रालयले मातहतका कार्यालय निकायलाई बजेट सीमा तथा मार्गदर्शन पठाउनुपर्छ। आयोजना छनौट तथा प्राथमिकीकरण विषयगत मन्त्रालय, निकाय, मातहतका कार्यालय वा निकायले कार्यक्रम तर्जुमा गरी निर्देशनालयमा वा निर्देशनालयले तालुक मन्त्रालयमा कार्यक्रम तथा बजेट प्रस्ताव गरी पठाउनुपर्छ। कार्यक्रम वा आयोजना प्रस्ताव गर्दा अनुसूची 10 मा उल्लेखित आधारमा आयोजनाको विश्लेषण गरी तयार गरिएको आयोजना प्रस्ताव बमोजिम आयोजना बैंकमा समावेश भएका आयोजना मात्र छनौट गर्नुपर्छ। छनौट भएका आयोजनाहरूको अनुसूची 12 मा उल्लेखित आधार बमोजिम प्राथमिकीकरण गर्नुपर्छ। वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा विषयगत रूपमा प्राथमिकीकरण सहित पेश भएका आयोजनालाई सम्बन्धित विषयगत मन्त्रालय निकायहरूले कार्यक्रममा दोहोरो नपर्ने गरी आवधिक योजनाको सोच, लक्ष्य, उद्देश्य, रणनीति, मध्यकालीन खर्च संरचनाका आधारमा आयोजनाको बजेट तर्जुमा गर्नुपर्छ। त्यसैगरी आर्थिक मामिला तथा योजना मन्त्रालय वा कर्णाली प्रदेश योजना आयोगबाट प्राप्त बजेट सीमा, मार्गदर्शन र आयोजना प्राथमिकीकरणका आधार आयोजना बैंक र मध्यकालीन खर्च संरचना समावेश नभएका तर प्रदेश स्तर र प्रदेश गौरवका महत्त्वपूर्ण आयोजना छनौट गर्नुपर्ने भएमा स्पष्ट आधार र औचित्य समेतको आधारमा बजेटको सुनिश्चितता हुने गरी त्यस्ता आयोजना समावेश गर्नुपर्नेछ। प्रदेशको स्रोत साधनले मात्र योजना सम्पन्न गर्न सम्भव नभएका तर प्रदेशका लागि अत्यावश्यक र तोकिएको मापदण्ड पूरा गरेका आयोजनालाई समपूरक अनुदानबाट सञ्चालन गर्नको लागि प्रस्ताव गर्नुपर्छ। सम्बन्धित मन्त्रालय निकायले आफ्ना आवश्यकता र प्राथमिकीकरणका आधारमा छनौट भएका आयोजना कार्यक्रमको खर्च प्रक्षेपण सहितको मध्यकालीन खर्च संरचना र आगामी आर्थिक वर्षको बजेट तयार गरी LMBIS वा निर्दिष्ट सफ्टवेयरमा प्रविष्ट गरी आर्थिक मामिला तथा योजना मन्त्रालय वा कर्णाली प्रदेश योजना आयोगमा पठाउनुपर्छ। बजेट तथा कार्यक्रममाथि छलफल विभिन्न निकाय मन्त्रालयहरूबाट प्रस्तावित आयोजना कार्यक्रमको बजेट र वार्षिक विकास कार्यक्रममाथि आर्थिक मामिला तथा योजना मन्त्रालय र कर्णाली प्रदेश योजना आयोगमा छलफल गर्नुपर्ने हुन्छ। यसरी छलफल गर्दा नेपालको संविधान, राष्ट्रिय दीर्घकालीन सोच, राष्ट्रिय आवधिक योजना, प्रदेशको आवधिक योजना, दिगो विकास लक्ष्य, सम्बन्धित प्रदेशको आवश्यकता, समस्या र सम्भावना र आयोजना बैंकबाट छनौट गरिएका आयोजनाहरूको प्राथमिकीकरणलाई आधार बनाउनुपर्छ। बजेट तथा कार्यक्रम छलफल जेठ 15 गतेभित्र समाप्त गरी अन्तिम रूप दिनुपर्छ। मस्यौदा तयारी आयोग र मन्त्रालयमा छलफल गरी प्रस्ताव भएका कार्यक्रम र आयोजनाको वार्षिक विकास कार्यक्रमको दस्तावेज तयार गर्नुपर्छ। यस्तो मस्यौदा तयारी गर्दा अनुसूची 13 मा समावेश भएको वार्षिक विकास कार्यक्रमको ढाँचा अनुरूप हुनुपर्छ। बजेट तथा कार्यक्रम स्वीकृति बजेट तथा कार्यक्रम छलफल गरी प्रस्ताव भएका कार्यक्रम आयोजनाहरू कर्णाली प्रदेश योजना आयोगको पूर्ण बैठक वा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट वार्षिक विकास कार्यक्रम जेठ 25 गतेभित्र स्वीकृत गरिसक्नुपर्छ। प्रदेश सभामा बजेट तथा कार्यक्रम पेश मध्यकालीन खर्च संरचना तथा बजेट आर्थिक मामिला तथा योजना मन्त्रालय वा कर्णाली प्रदेश योजना आयोगबाट स्वीकृत भएपछि छपाई गरी आर्थिक मामिला तथा योजना मन्त्रीबाट वार्षिक बजेटका साथै मध्यकालीन खर्च संरचना प्रदेश सभामा असार 1 गतेभित्र पेश गरिसक्नुपर्छ। प्रदेश सभाले स्वीकृत गरेको वार्षिक बजेट तथा कार्यक्रम सर्वसाधारणको जानकारीको लागि प्रकाशित गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाउनुपर्छ। यसको एक प्रति नेपाल सरकार अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेशका सम्बन्धित विषयगत मन्त्रालय, कर्णाली प्रदेश योजना आयोग, प्रदेश स्थित स्थानीय तहमा पठाउनुपर्ने हुन्छ। कार्यान्वयन कार्ययोजना
वार्षिक विकास कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न यसको कार्यान्वयन कार्ययोजना तयार गरी लागू गर्नुपर्नेछ। कार्यान्वयन कार्ययोजना आवधिक योजनाको उद्देश्य प्राप्त गर्नका लागि आवश्यक कार्यान्वयन विधि, कार्यान्वयन कार्यतालिका र जिम्मेवारी तालिका समेटिनु पर्नेछ। वार्षिक विकास कार्यक्रम तथा बजेटको सम्बन्धित विषयगत मन्त्रालय निकायले प्रत्येक आयोजना कार्यक्रमको कार्यान्वयन कार्ययोजना तयार गर्नुपर्ने हुन्छ। विकास आयोजनाको कार्यान्वयन गर्ने क्रियाकलापको विस्तृत विवरण र त्यसको बजेटको विभाजन गर्नु आवश्यक हुन्छ। प्रदेश सभाले पारित गरेको वार्षिक बजेट तथा कार्यक्रम कार्यान्वयनको लागि आर्थिक मामिला तथा योजना मन्त्रालयले 7 दिनभित्र सम्बन्धित विषयगत मन्त्रालय निकायहरूलाई बजेटको खर्च गर्ने अख्तियारी प्रदान गर्नुपर्ने हुन्छ। विषयगत मन्त्रालय निकायले अख्तियारी प्राप्त गरेको 15 दिनभित्र आफ्नो विभाग, महाशाखा, शाखा, इकाइहरूलाई लिखित रूपमा बजेट कार्यान्वयनको अख्तियारी दिनुपर्ने हुन्छ। बजेट कार्यान्वयनको अख्तियारी प्राप्त भएको मितिले 7 दिनभित्र विभाग, महाशाखा, शाखा र इकाइले कार्यक्रम कार्यान्वयन कार्यतालिका सम्बन्धित मन्त्रालय निकायमा पेश गर्नुपर्ने हुन्छ। विभाग, महाशाखा, शाखा इकाइबाट पेश भएको कार्यान्वयन कार्ययोजनामा प्राविधिक क्षमता, आयोजनाको संवेदनशीलता, कार्यान्वयन प्राथमिकीकरण, नगद प्रवाहको अवस्था समेतको आधारमा कुनै संशोधन गर्नुपर्ने देखिएमा सम्बन्धित मन्त्रालय निकायले सुझाव दिनुपर्ने हुन्छ। यसरी प्राप्त भएको सुझाव समेतको आधारमा सम्बन्धित निकायले कार्यान्वयन कार्ययोजनामा संशोधन गरी 5 दिनभित्र पुनः पेश गर्नुपर्ने हुन्छ। सबै विभाग, महाशाखा, शाखा इकाइबाट प्राप्त कार्ययोजनालाई सम्बन्धित मन्त्रालय निकायले एकत्रित गरी मन्त्रालय निकायगत एकीकृत कार्यान्वयन कार्ययोजना प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय र कर्णाली प्रदेश योजना आयोग समक्ष पेश गर्नुपर्ने हुन्छ।